सो अब यिनीहरूको चाहिँ सेडिङ पिरियड भएकोले चाहिँ मैले यिनीहरूलाई यो एडभान्स पेट केयर भन्ने ओमेगा र ओमेगा सिक्स र ओमेगा थ्रीको यो खुवाउनुपर्ने सप्लिमेन्ट फ्याटी एसिडहरू हुँदो रहेछ यसमा चाहिँ होइन योलाई खुवायो भने चाहिँ यिनीहरूको रौँ चाहिँ एकदमै नेचुरल राम्रो खैरो खालको आउने रहेछ अनि अब यो चाहिँ स्लिकी ड्राई सेम्पू पाउडर यो चाहिँ होइन अब यो चाहिँ कस्तो रहेछ भन्दाखेरि अब यिनीहरू अब नुहाउन सधैँ कुरा धेरै नुहाउनु हुँदैन पोमोरियनहरूलाई त्यसैले यिनीहरूकोलाई ड्राई भएको थियो यो पाउडर यसो छरेर गएर भने चाहिँ यिनीहरूको अब बचाउने खालको हो त्यस्तो हुँदो रहेछ र अर्को चाहिँ मस्तो हो यो कहिलेकाहीँ यिनीहरूलाई अब भुसिनाहरू त्यस्तो लगायो भने चाहिँ चिकन फ्राइड के चाहिँ उपियाँ हो उपियाँ किन लगायो भने चाहिँ चिकन फ्राई भन्ने यो पनि ल्याइराखेको मैले चाहिँ सो यो छ मस्त अनि अर्को चाहिँ अब कहिलेकाहीँ खाना पचेन अपच भयो भने चाहिँ हिमालयको डिजी प्लस डिजिटोन प्लस भन्ने रहेछ यो चाहिँ अब यिनीहरूलाई कहिलेकाहीँ अपच हुँदाखेरि कहिलेकाहीँ भोमिट आउँदाखेरि खानेकुरा रहेछ यो चाहिँ सो यो छ मस्त अनि अर्को चाहिँ हो यो भिटामिन यो पोर्बी बुस्ट भन्ने खुवाइरहेको छु मैले यो पोर्बी बुस्ट भन्ने अहिले चाहिँ मैले खुवाइरहेको छु यो चाहिँ यो पनि यिनीहरूलाई चाहिँ अब भिटामिन यिनीहरूको अब खानेकुरामा कुनै तत्त्वहरू पुगेन भने चाहिँ त्यसको लागि रहेछ सो अब अरू चाहिँ के छ मस्त अर्को मैले अब यो त काइँयो मस्त भएको देखिहाल्नु भयो मस्त भयो काइँयो हो हजुर ए अँ अनि आज चाहिँ प्रणिशाले मैले चाहिँ यो यसो प्रणिशाको ब्याग हो यो चाहिँ हो यो परी डियोड्राइजिङ बाथ वाइप्स रे यो चाहिँ अब यिनीहरूको चाहिँ अब तल त्यो जेनेटल्स भएको पार्ट्समा चाहिँ सफा गर्नको लागि लाग्यो यो चाहिँ हाम्रो चाहिँ यो चाहिँ र अनि अर्को चाहिँ हामीसित भएको चाहिँ यो काइँयो यो काइँयो चाहिँ अब यिनीहरूको अब सेडिङ हुने पिरियडमा अब अलिकति सजिलो हुन्छ भनेर यो ल्याएको काइँयो यो सो यो चाहिँ अब यिनीहरूलाई डल हो यिनीहरूलाई डल ल्याइदिएको यो सो अनि अर्को यो पनि छ साँच्चै हामीसित यो चाहिँ बाइटिङ यता देखिराख्नु भएको छ होला मेरो भिडियोमा यस्तो गर्छ यिनीहरू टोकेर देखाइदिन्छ भिडियोमा यो भएन यस्तो भयो भने फाइदा अब अहिले मुड छैन यिनीहरूको यो छ अब यिनीहरूको अहिले मुड भयो भने यो चाहिँ यिनीहरू टोक्छ र यिनीहरूको दाँतको लागि चबाउनु चाहिँ ठिक हुन्छ र अर्को चाहिँ हामीसित यो टाइगर छ यिनीहरूको चाहिँ पुच्छर खेलाउने अब यिनीहरूलाई एउटा खेल्ने कुरा यिनीहरूको सो हाम्रो अहिलेसम्म भएको यति नै छ अझै पनि छ होला सायद मैले बिर्सेँ है ए अनि यो एउटा होम ट्र्यापी भनेको चाहिँ यिनीहरूलाई जुकाको औषधि चाहिँ अब यो तिन महिना के अरे पन्ध्र दिनमा खुवाइरहेको छ अहिले चाहिँ सो यो चाहिँ अहिले सकिसकेको छ अब यो चाहिँ हाम्रो बेल्ट भइहाल्यो बेल्टहरू अब यिनीहरूको लाउनु बेल्ट अब यिनीहरू लाउनै मान्दैन भिडियो त हेरिराख्नु भएको छ होला हजुरहरू हाम्रो होइन यो चाहिँ खासै लाउनु मान्दैन यिनीहरूले सो यो छ अनि अर्को चाहिँ मस्त के छ भन्दा होइन देखाउँछ हो सो अर्को चाहिँ मस्त यो होम ट्र्यापी भन्ने चाहिँ अब बच्चाहरूलाई यो चार फोर विक्स भएपछि खुवाउने रहेछ यो चाहिँ र अब अलिकति ठुलो भएपछि यो यस्तो खालको ट्याब्लेट खुवाउँदो रहेछ जुकाको लागि चाहिँ होइन यो जुकाको ट्याब्लेट हो यो चाहिँ 10 किलोको कुकुरलाई चाहिँ एक ट्याब्लेट खुवाउनु रहेछ सो यिनीहरूलाई चाहिँ अब यसको आधीको नि आधी पारेर खुवाउनुपर्छ सो यही नै हो प्रणिशाले खतरा फोटोग्राफी गरिरहेको थिएँ सो थ्याङ्क यू फर वाचिङ अनि अब खै खाना कतिको चिसो भयो हेरौँ है खाना चिसो हुँदैछ छाम्नुपर्छ तातो पानीमा भिजाउनु पर्ने हुनाले हल्का छामेर यिनीहरूलाई चाहिँ पुरा भोकाएर कुहिरहेको छन्